नमस्कार। कार्यक्रम कर्णाली बसमा म लङ्कराज धमलाको हामीले कार्यक्रम कर्णाली बसमा समसामयिक राजनीतिक घटनाक्रम र समग्र कर्णाली प्रदेशको विकासका साथै स्थानीय तह प्रदेश सरकार र केन्द्र सरकारले गरेका विभिन्न गतिविधिहरूका बारेमा हामी विशेष कुराकानी गर्ने गर्छौं। तर आज भने हामी त्यो कुनै पनि विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दैनौं। आज हामी विशेष गरेर विद्यार्थीको अवस्था के छ, विद्यार्थीहरू के गर्दैछन्, विद्यार्थीहरूले पठन पाठन गर्न पाएका छन् कि छैनन्, विद्यार्थी नेतृत्वकर्ताहरूले विद्यार्थीहरूको हकका लागि के आवाज उठाइरहेका छन्, यति बेला यो विषयमा हामी विशेष केन्द्रित रहनेछौँ भने अर्कोतर्फ अनिराज सबैको जुन सामाजिक सञ्जालमा विभिन्न विषयवस्तुमा टीका टिप्पणी भइरहेको छ, यसका विषयमा पनि विशेष कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ अनिराज सबैको केन्द्रीय सदस्य तथा युवा नेत्री तृष्णा माल। तपाईलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। के गर्दै हुनुहुन्छ आजभोलि? खासै अहिले यो कोभिडले गर्दा चाहिँ सबैलाई प्रभावित तुल्याएकै छ हैन। मानव अस्तित्वमाथि एउटा ठुलो सङ्कट आइरहेको छ। यो अवस्थामा हामी चाहिँ शारीरिक रूपमा उपस्थित भएर काम गर्ने कन्डिसन चाहिँ छैन, तर हामीले आफ्नो क्षेत्रबाट चाहे अप्रत्यक्ष तरिकाले हामी समाजमा खटिरहेका छौँ। विद्यार्थीको अवस्था त डामाडोल भयो नि, के छ अहिले अवस्था? हजुरले भने जस्तै विद्यार्थीको अवस्था अहिले कोरोनाले चाहिँ अलिकति प्रभावित चाहिँ पारेको छ हैन। अवस्था खासमा गम्भीर छ। यसमा चाहिँ हामी समन्वित तरिकाले हामी लागेनौँ, सरकार लागेन भने अलिकति विद्यार्थीको भविष्यमाथि चाहिँ समस्या आइपर्ने देखिएको छ। त्यो भएको हुनाले हामीले चाहिँ अहिले यो कोभिडसँग लड्नुको साथै यसबाट जित प्राप्ति गर्नुको साथसाथै हामी विद्यार्थीको भविष्यलाई पनि आत्मसात गरेर अगाडि बढ्ने कुरामा लागि परेका छौँ। विद्यार्थीहरूलाई अहिले अनलाइन क्लासबाट परीक्षा दिने पढ्ने काम भइरहेको छ। यसले वास्तविक कर्णालीका विद्यार्थीहरूलाई सहयोग पुग्छ? सहयोग पुग्ने कुरामा चाहिँ समस्या भएन। सहयोग त अनलाइन क्लास भइराख्दाखेरि सहयोग नपुग्ने भन्ने हुँदैन हैन। हामीले उठाएको जुन एजेन्डा छ त्यो एजेन्डामा हाम्रो एजेन्डा चाहिँ सफल हुन थाल्यो कि भन्ने चाहिँ हामीले लागिरहेको छ। अनिराज सबैले चाहिँ के भनेछ भने समाजवाद उन्मुख र वैज्ञानिक शिक्षा प्राप्तिमा हामी छौँ। वैज्ञानिक शिक्षा भनेकै वैज्ञानिक शिक्षा प्राप्ति त्यसै त हुँदैन नि त। यो सङ्कटले एउटा हामीलाई च्यालेन्ज गर्यो कि एउटा उपलब्धि के भयो भने विज्ञान र प्रविधिमा अब हामीले जोड दिनुपर्छ, त्यसलाई चाहिँ विकास गर्नुपर्छ भन्ने कुरालाई यसले चाहिँ एउटा सन्देश दिएको छ। यो सन्देशको प्रयोग गरेर व्यवस्थित तरिकाले सम्पन्न गर्नका निम्ति र यो वैज्ञानिक शिक्षा प्राप्तिको निम्ति सबै सरकारवाला पक्षहरूले चाहिँ ध्यान दिन आवश्यक देखिन्छ। पछिल्लो समय विश्वविद्यालयमा नयाँ उपलब्धि पाउनुभयो, के छ परिवर्तन भइरहेछ? परिवर्तन भन्दा पनि उहाँ चाहिँ अहिले परीक्षण कालमै हुनुहुन्छ है। किनभने उहाँको आगमन हुने बित्तिकै लगतै लकडाउन भइसक्यो, तर पनि लकडाउनभित्र उहाँले गरेका केही गतिविधिहरू छन्, त्यो गतिविधिलाई हामी सम्मान पनि गर्छौँ। उहाँले जुन भिजन राख्नु भएको छ अनलाइन क्लासलाई व्यवस्थित गराउने भन्नुभएको छ, त्यो एक हिसाबले चाहिँ त्यो अनलाइन क्लासलाई व्यवस्थित बनाउने कुरामा समस्या भएन, ठिक छ। तर अर्को हिसाबले के हो भने कर्णाली जस्तो दुर्गम क्षेत्रमा हामी छौँ हैन। हामी चाहिँ एउटा फोन गर्नको निम्ति त अग्ला डाँडा काँडा रूपमा चढेर फोन गर्नुपर्छ। कर्णालीका कतिपय ठाउँहरू कति विकट छन्, कति सङ्कट छ। त्यस्तो अवस्थामा अनलाइन क्लास सञ्चालन गर्ने कुरामा जसरी भाषण गर्न सजिलो छ, गफ गर्न सजिलो छ, त्यसरी कार्यान्वयन गर्न गाह्रो हुन्छ। यसको लागि चाहिँ जस्तो अहिले स्थानीय निकाय छ, प्रदेश सरकार छ, केन्द्रीय सरकार छ, यसले एकदमै बजेट लगानी गरेर स्थानीय तहका नेताहरूलाई भनौँ, त्यहाँका संलग्न अगुवाहरूलाई चाहिँ उनीहरूलाई जस्तो करारमा प्राविधिक यो अनलाइन कक्षा सम्बन्धी प्राविधिक कर्मचारीहरू नियुक्ति गरेर ठाउँ ठाउँमा बजेट लगानी गरिदिएर त्यहाँ टोल छेउछेउमा वाइफाई इन्टरनेटको व्यवस्थापन र डाटा सस्तो डाटा प्याकेजको अवस्था र विद्यार्थीको आर्थिक अवस्था के छ त? कसैको अवस्था त के छ भने एउटा स्मार्टफोन पनि चलाउन नसक्ने हाम्रो विद्यार्थीहरूको विडम्बना त हामीले देखिरहेका छौँ नि त। त्यो भएको हुनाले पहिचान गरेर उसको आर्थिक अवस्था पहिचान गरेर स्मार्टफोन किन्नुपर्ने अवस्थामा स्मार्टफोन पनि उसको आर्थिक अवस्थाले पहिचान गरेर किनिदिनु पर्ने कन्डिसन पनि आउन सक्छ। शैक्षिक संस्थाहरू सरकारले चाहिँ समन्वय गरेर हैन, त्यो देखिन्छ। त्यो भएको हुनाले विद्यार्थीको भविष्यको लागि यतिखेर सम्पूर्ण सरकारवाला पक्षहरू एकदमै जटिल परिस्थितिमा चाहिँ एकदमै डट्नुपर्ने अवस्था चाहिँ आएको छ। तर तपाईँ त विद्यार्थी नेतृत्व गरिराख्नु भएको छ हैन? विद्यार्थीको हकका लागि त तपाईले आवाज उठाउनु पर्दैन त?
यो आवश्यकता हो, यो चाहिँ कार्यान्वयन गर्नुस् भनेर दबाब दिनु होइन। हामीले दबाब दिइरहेकै छौँ। हामीले चाहिँ यो विश्वविद्यालयमा मात्र नभएर हामीले अस्ति शिक्षा मन्त्रीलाई पनि ज्ञापन पत्र अनलाइन मार्फत पठाएको, हाम्रो केन्द्रीय कमिटीले पठाएको छ होइन। हामीले त दबाब दिइरहेका छौँ नि। यो अनलाइन क्लासलाई व्यवस्थित कसरी गर्न सकिन्छ, यसलाई व्यवस्थापन गर्नु पर्यो। विद्यार्थीको भविष्य माथि खेलबाड गर्न पाइँदैन, सबैको ध्यान चाहिँ एकदमै केन्द्रित हुनु पर्यो भनेर हामीले केन्द्रीय कमिटीले पनि ज्ञापन पत्र बुझायो र हामीले यो विश्वविद्यालयमा पनि भिसीसँग मध्यपश्चिमाञ्चल विश्वविद्यालयको सन्दर्भमा पनि हामीले विद्यार्थीको टिम गएर भेटेर सरसँग समन्वय गरेर नै यो अनलाइन क्लासलाई व्यवस्थापन गर्नुपर्छ भनेर हामीले नै आह्वान गरेको र हामीले नै यसको नेतृत्व गरेको जस्तो गरेका हौँ। अहिले तपाईँ आफै पनि एउटा एक्जाम दिँदै हुनुहुन्छ। हजुर। कस्तो छ संस्था होइन भनिन्छ नि जहाँ अवसर के चुनौती छ त्यहाँ चाहिँ अवसर पनि झुकेको हुन्छ क्या। पिपल चट्टानबाट नै उम्रिन्छ भने जस्तै यस्तै विडम्बना असहजता जटिलताबाट नै नयाँ कुराको निर्माण हुने हो होइन। नयाँ एउटा बिन्दुतिर चाहिँ हामी जानुपर्छ। जस्तो गाह्रो छ भनिरहँदै गर्दा यसलाई झन् यो परिस्थिति त यो कोरोना त एकदमै बढ्ने कन्डिसन पनि छ, घटेको त छैन नि त। न यसको चाहिँ निर्मूलीकरण भएको छ, न कुनै औषधि उपचारहरू अध्ययन अनुसन्धान भइरहेको छ तर पत्ता चाहिँ लागेको छैन होइन। यस्तो परिस्थिति एकदमै लम्बिने भयो भने त विद्यार्थीहरू घरमै थन्किने, पहिला एकदमै समस्या चाहिँ विद्यार्थीहरूको पठन पाठनमा निकै समस्या आउने र उनीहरूको एउटा पढाइले ग्याप हुने जुन कन्डिसन छ यसलाई चाहिँ सबैले चाहिँ व्यवस्थित गर्नु पनि देखिन्छ। र यो मैले चाहिँ अनलाइन क्लास मैले पनि दिइरहेको छु। म पनि विद्यार्थी, म जस्ता तमाम विद्यार्थीहरू हुनुहुन्छ। कसैलाई अफलाइनबाट विश्वविद्यालयले अफलाइनबाट पनि इक्जाम लिने व्यवस्था गरेको छ, त्यो पनि कार्यान्वयन भइरहेको छ अहिले। र कसैले चाहिँ अनलाइनबाटै दिइराख्नु भएको छ। अब यो कतिपयले 80% 70% चाहिँ यो सक्सेस भएको छ, बाँकी 30%मा चाहिँ अलिकति मैले भने नि कसैको आर्थिक अवस्था कारणले गर्दा नेटको समस्या, मेन प्रब्लम भनेको यो नेटको समस्या छ। अनि र विद्यार्थीहरूलाई चाहिँ सम्पर्कमा ल्याउनु पर्ने छ कतिपय विद्यार्थीहरूलाई होइन। अब आन्तरिक मूल्याङ्कन गर्नु पर्यो भनेर विद्यार्थीहरूबाट त्यो माग पनि आएको थियो। तर एउटा कुरा के हो भने हामीले पढ्ने भनेको सर्टिफिकेटको लागि मात्रै होइन, एउटा नलेजको लागि हो होइन। नलेज गुणस्तरीय शिक्षा प्राप्तिमा हामी छौँ। त्यो भएको हुनाले हामी सर्टिफिकेटलाई इम्पोर्टेन्ट नठानौँ र हामीले भनेका छौँ कि हामीले जुन यो समाजवाद उन्मुख शिक्षा प्रणाली भनेको छ नि, यो भनेको कस्तो भने जस्तो शिक्षालाई चाहिँ श्रमसँग जोड्ने, श्रमलाई चाहिँ सिपसँग जोड्ने, सिपलाई चाहिँ उत्पादनसँग जोड्ने हो नि त। यो उत्पादनसँग जोड्ने, ज्ञानसँग जोड्ने, यो एउटा व्यवहारिकतासँग जोड्ने हो नि। त्यो बेलामा हामीले एउटा आन्तरिक मूल्याङ्कन गरेर सर्टिफिकेटको खोस्रो पाउँदैमा हामी विज्ञ हुँदैनौँ र हामीले गुणस्तरीय शिक्षा प्राप्त गर्न सक्दैनौँ। आम विद्यार्थीहरूले के बुझ्नु पर्यो भने शिक्षा भन्ने आफूले लिने कुरा हो होइन, त्यो कसैलाई देखाउने कुरा होइन, सर्टिफिकेटको लागि मात्रै होइन। त्यो भएको हुनाले आम विद्यार्थीहरूले त्यो भ्रमबाट पहिलो कुरा चाहिँ निस्किनुपर्छ क्या। आन्तरिक मूल्याङ्कन हुने होइन, बरु यो परिस्थितिलाई कसरी सामना गर्ने, हामीले शिक्षा कसरी हासिल गर्न सक्छौँ, अनलाइन क्लासलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, यो जटिल परिस्थिति कसरी समस्या समाधान गर्न सकिन्छ भनेर आम विद्यार्थीहरूको त्यहाँ ध्यान आकर्षण हुनु पर्यो होइन। यहाँ त कस्तो भइदियो भने घरमै बस्ने आन्तरिक मूल्याङ्कन गर्नु पर्यो, विद्यार्थी नेताहरूले अवगत गरिदिनु पर्यो भन्नुहुन्छ। एक हिसाबले उहाँको पीडा जुन अवस्था छ त्यसलाई हामीले आत्मसात पनि गरेका छौँ, मनन राम्रोसँग गरेका छौँ। तर एक हिसाबले भन्नुपर्दा त्यो चाहिँ हाम्रो भविष्यको लागि उपयुक्त हुँदैन। हामीले समयमै पढ्ने, बरु यसलाई व्यवस्थापन कसरी गर्ने भन्नेतिर विद्यार्थी सङ्गठन लागेको छ र हामी आम विद्यार्थीहरू लाग्न आवश्यक देखिन्छ। तर तपाईँले प्रश्न बुझ्नु भएको छ होइन, यति बेला कोरोना कोभिड छ, कोभिड सँगसँगै पनि विद्यार्थीहरूले आफ्नो विद्यार्थीको भविष्यलाई सफल पार्नका लागि यति बेला सबै तह तबका र जिम्मेवार ठाउँहरू लागिरहेछन्। तर पनि विद्यार्थीहरूले शिक्षा लिएर मात्रै त हुँदैन, रोजगारी पनि चाहिन्छ। तर तपाईँले रोजगारीका विषयमा कहिल्यै मुद्दा उठाउनु भएन नि सरकारसँग। हेर्नुहोस् त कति बेरोजगारी भएको छ। यही मध्यप्रदेश विश्वविद्यालयको कुरा गर्नुहोस्, कति इन्जिनियरहरू प्रत्येक वर्ष पास आउट भएर बाहिर जान्छ, कति विद्यार्थीहरू पास आउट भएर अहिले बेरोजगार अवस्थामा बस्नु भएको छ। उहाँहरूको विषयमा त मुद्दै उठाउनुहुन्न, कहाँ सोच्नु भएको छ खास विद्यार्थी नेतृत्वकर्ताहरू? एउटा कुरा के हो भने हामीले रोजगारीको विषयमा मुद्दा नउठाएको होइन, हामीले जति मुद्दाहरू उठायौँ यो भनेको विद्यार्थीहरूलाई आत्मनिर्भर र आत्मविश्वासी बनाउनुको निम्ति, शारीरिक र मानसिक हिसाबमा उहाँलाई स्वस्थ बनाएर आफ्नो खुट्टामा उभिने सक्षम जनशक्ति हामीले उत्पादन गर्न खोजेकै हौँ। हाम्रो एजेन्डा भनेकै त्यही हो होइन। मेन कुरो भनेको अहिलेको युवाहरूलाई क्यापेबल बनाउनु हो। यहाँ हाम्रो ध्यान विश्वविद्यालयको कुरा गर्नुहुन्छ,
विश्वविद्यालयका धेरै विद्यार्थीहरू, कोही विद्यार्थी चाहिँ लोकसेवा आयोगमा सरकारी जागिरको नाम निकालेर सेटल भइसक्नु भएको छ। केही विद्यार्थीहरू चाहिँ आफ्नो व्यवसायमा बेरोजगारीहरू त्यस्तो होइन, बेरोजगारी हुनुहुन्छ, बेरोजगारी नभएको होइन, बेरोजगारी छ। त्यसमाथि कर्णाली प्रदेशमा चाहिँ बेरोजगारी नभएको होइन। उहाँहरूको व्यक्तिगत ब्याकग्राउन्ड पनि भन्ने हो भने कर्णालीका धेरै मान्छेहरू चाहिँ उहाँको अभिभावकहरू, विद्यार्थीको अभिभावकहरू चाहिँ इन्डिया जाने भनौँ, अन्य बाहिर ठाडी मुलुक गएर कमाएर ल्याएर छोराछोरीको शिक्षाको लागि लागिराख्नु भएको। त्यो विडम्बना त हामीले भएका छौँ। हाम्रो ब्याकग्राउन्ड पनि त्यही हो। तर मैले भन्न खोजेको के हो भने हामीले यो विषयमा मुद्दा नउठाएको होइन। यो विषयमा हामीले बारम्बार मुद्दा उठाएका छौँ। हामीले यहाँको स्थानीय सरकारसँग, प्रदेश सरकारसँग हामीले समन्वय गरेकै छौँ र विश्वविद्यालयलाई पनि हामी दबाब दिएका छौँ। अब हामीलाई चाहिँ कस्तो शिक्षा चाहियो भने हामीले अध्ययन गर्ने, तर पढ्नको लागि चाहिँ बाबा मम्मीसँग हात थापिराख्ने, ब्याचलर र मास्टर्सको विद्यार्थी भन्ने अनि हात थापिराख्ने होइन, एउटा फी तिर्न पनि मुस्किल हुने, आफ्नो एउटा ब्यानर र साँझको छाप टार्न नसक्ने त्यो शिक्षा लिएर काम छैन नि त। त्यो भएको हुनाले विश्वविद्यालयले अब हरेक क्षेत्रमा, हरेक फाँडमा, अब त हाम्रो आङ्गे क्याम्पसहरू पनि तमाम छन्। अब यहीँ पनि धेरै कर्मचारीहरू नियुक्ति गर्ने बेला भएको छ, चाहे करारमा चाहे, तर त्यहाँ चाहिँ अब विद्यार्थीहरूबाट छनौट गर्नुपर्छ। हाम्रो माग चाहिँ एउटा यो हुनेछ कि यो हाम्रो जोरदार माग हो। यदि विद्यार्थी भन्दा पछाडिबाट नातावाद, कृपावाद, गुण्डागर्दी, अब यस्तो शैलीबाट, चाकडीबाट नियुक्त कोही कर्मचारी नियुक्त गर्ने, राजनीतिक भागभण्डाबाट नियुक्ति गर्ने होइन। अब विद्यार्थीको भविष्यलाई विश्वविद्यालयले आत्मसात गर्नुपर्छ र विद्यार्थीहरूलाई चाहिँ उनीहरूलाई केही अध्ययन गराउने र पार्ट टाइम त्यहीभित्र जबको व्यवस्थापन चाहिँ गरिनुपर्छ। विद्यार्थीहरू पनि यति बेला हेर्दाखेरि विश्वविद्यालयको दायाँ बायाँ तल माथि बस्ने, विश्वविद्यालयलाई सफल बनाउनका लागि, विश्वविद्यालय राम्रो गर्नका लागि त कोही पनि लागेको देखिन्न। तलमाथि चारैतर्फ घेरा हालेर बस्ने, बेलुका होस् या बिहान होस् होइन। कसरी त्यो विद्यालयभित्र त्यत्रो राजनीति गर्न पाउँछ? संगठन हो, आस्था हो, एउटा विचार बोक्ने हो। एउटा कुरा के हो भने राजनीतिक भन्ने बित्तिकै हामी नराम्रो बुझ्नु हुँदैन कि राजनीतिले नै परिवर्तन गर्ने हो आखिरमा। अहिले इतिहासमा हेर्न सक्नुहुन्छ, हरेक राजनीतिक आन्दोलन होस्, शैक्षिक आन्दोलन होस्, हरेक आन्दोलनमा विद्यार्थीहरूको अहम भूमिका होइन। हरेक आन्दोलनमा विद्यार्थीहरू डढेर लाग्नु भएको छ र सफलता प्राप्ति पनि भएका छन्। यो विश्वविद्यालयको सन्दर्भमा जब विद्यार्थी राजनीति हुँदैन नि, तबसम्म यो विश्वविद्यालय घचघचाइदिने कसले? विश्वविद्यालयलाई ऊर्जा दिनु पर्यो न, विश्वविद्यालय ऊर्जा दिनु पर्यो, घचघचाउनु पर्यो, ढकढकाउनु पर्यो। सही बाटोमा विश्वविद्यालय ल्याउनको लागि त विद्यार्थी राजनीति आवश्यक छ नि, यसलाई अन्यथा लिनु हुँदैन। तर एउटा कुरा के हो भने विद्यार्थी राजनीति भन्ने, आफू राम्रोसँग नपढ्ने विद्यार्थी नेताहरू पनि चिट चोरेर पास हुन खोज्ने, त्यसपछि गएर अनि सरहरूसँग पुरा गुलामी गरेर नमस्कार मलाई पास गराइदिनु पर्यो भनेर सेटिङ आन्तरिक मिलाउने, त्यो जुन गलत प्रवृत्ति छ नि, यसको विरोधमा हामी लागेका छौँ र यो हुन दिँदैनौँ। अन्ततः यो 2-4 जनाले गर्दा यो नराम्रो संस्कार चाहिँ अहिले बसेको छ है, म बसेको छैन भन्दिनँ, बसेको छ। तर यो संस्कारलाई चेन्ज गर्नको लागि हामी लाग्नुपर्छ, अरूले लाग्दिएर भएन नि त। सफलता त हाम्रै हातमा छ र परिवर्तन सम्भव हाम्रै पालामा छ। हामी सफलता कसरी प्राप्त हुन्छ भन्नेतिर लाग्यो र सधैँ यो किचलो, यो परिस्थिति, यो अराजकता, यो विकृति देखिन्छ। तर यो चाहिँ सधैँ यही नै हुन्छ, अन्ततः यही नै भइरहेको छ भन्ने यो पनि एउटा बिन्दुमा गएर टुङ्गिने हो नि होइन। एउटा बिन्दुमा गएर टुङ्गिन्छ र नयाँ कुराको सुरुवात चाहिँ हुन्छ। हाम्रो आशा छ पक्का पनि नयाँ कुराको सुरुवात हुन्छ। राम्रा मान्छेहरूको आगमन पनि विश्वविद्यालयमा भएको छ। केही राम्रा मान्छे पनि हुनुहुन्छ, नभएको छैन भन्दिनँ, र केही राम्रा मान्छे ल्याउनु पर्ने पनि छ। र आम विद्यार्थीहरूले पनि अलिकति सक्रिय रूपमा लाग्ने र विद्यार्थी राजनीतिको पनि अहम भूमिका रहन्छ त्यो विषयमा चाहिँ। अब पछिल्लो चरणमा हेर्ने हो भने अनिता सबैको जुन सामाजिक सञ्जालमा छ्याप्ती तपाईँले हेर्नु भएको छ नि टिका टिप्पणी, तपाईँले केन्द्रीय सदस्य पनि हो, के हो खास यो हुन लागेको चाहिँ के? खास यसलाई हामीले कसरी बुझ्नु पर्यो भने जस्तो यो नेपालकै सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टी भनेको इतिहासकै पहिलो पार्टी र इतिहासको एउटा यो इतिहासले रच्यो कि यसले होइन। यो पार्टीले इतिहास रचेको छ। दुईटा ठुला पार्टीहरूको मिश्रण भएको छ, एकता भएको छ। त्यहाँभित्र चाहिँ के टकराव आउनुलाई सामान्य कुरा मानिन्छ। यसले चाहिँ धेरै जटिल बनाउनु पर्ने चाहिँ हुँदैन, किनभने अलिअलि मनमुटाव भएन, वाद विवाद भएन। त्यसले मनमुटाव भन्दा पनि वाद विवाद जस्तो लाग्छ कि मलाई चाहिँ, मेरो व्यक्तिगत बुझाइ होइन। त्यो वाद विवाद हो, एउटा छलफल, एउटा बहस, सामाजिक सञ्जालमै त सामाजिक सञ्जालमै गरिहाल्नु त पर्दैन र कतिपय कुराहरू नगर्दै नचाहँदै पनि बाहिर आउँछ। त्यो एउटा दुईवटा खामा छन् त्यहाँनिर, तपाईँले हेर्नु भएको छ। जसरी पार्टी एकता भयो त्यसरी विद्यार्थी सङ्गठन पनि एकता भएको होइन। अब खास के हो
खास ल्याउन खोजेको चाहिँ के हो? सो हामीले के बुझ्नु पर्यो भने पहिलो कुरा त हामी संक्रमणकालीन अवस्थामा छौँ, यो कुरा सबैलाई क्लियर छ। दुईटा पार्टी एक भएका छन्, त्यहाँदेखि जनवर्गीय सङ्गठन अनिराज सोभ्यू त्यसकै पहिलो सङ्गठन अनिराज सोभ्यू विद्यार्थी सङ्गठन होइन, जनवर्गीय सङ्गठन हो यो। नेपाल कम्युनिस्ट पार्टीको जग नै हो अनिराज सोभ्यू। तर अनिराज सोभ्यूलाई चाहिँ गलत भन्न मिल्दैन। सङ्गठनको विधि विधान पद्धति अनुशासन चाहिँ हुनुपर्छ। सङ्गठन एक ठाउँमा छ, सङ्गठन भित्रका 2-4 जना मान्छेले गर्दा सङ्गठन अलिकति सङ्गठनको नैतिकतामाथि प्रश्न चिन्ह खडा भएको छ। सङ्गठनका 1-2 जना अनुशासनविहीन नेताहरूले गर्दा सङ्गठनमा त्यो देखिन्छ। तर यसलाई पनि हामीले अन्यथा लिने होइन, किनकि अन्तत मिल्नै पर्छ होइन। एउटा मिलेर एकतालाई आत्मसात गर्दै सङ्गठनलाई चाहिँ एउटा सङ्गठनको सफलता कसरी हुन्छ र हामीले आम विद्यार्थीको हकको लागि कसरी जान सक्छौँ भनेर सङ्गठनले चाहिँ त्यो अगुवाई चाहिँ अवश्य गर्नेछ। त्यसो भए यसको आशय भनेको अब सङ्गठनमा चाहिँ एउटा एन्टिभाइरस चाहिने भयो होइन? त्यस्तो होइन, एन्टिभाइरस त्यसरी गलत तरिकाले नबुझौँ। एन्टिभाइरस भन्दा पनि यो आफै सामसुम हुन्छ कि अलि यो छलफल मात्र भएको, यसलाई चाहिँ हामीले अन्यथा लिनु हुँदैन। त यहाँ के भइदियो भने बाघको छालामा स्यालको रजाइ कि सङ्गठन एउटा छ, सङ्गठनका नेतृत्व एकतिर छन् र बाँकी तलका जुन छन् नि अब स्यालैहरू भनौँ न, 2-4 जना त्यो चम्चाहरूले 2-4 जना कुच्छरहरूले यता नेतृत्वलाई यता ठोकाउने उता ठोकाउने आन्तरिक विवाद नल्याउने जुन यो अवस्था सिर्जना भएको छ नि, यो चाहिँ राम्रो छैन। र हाम्रो नेताहरूले पनि के बुझ्नु पर्यो भने सङ्गठन पार्टी एकता भएको छ, सङ्गठन देशमा स्थायित्व ल्याउनु छ, शहीदहरूका सपना पुरा गर्नु छ, सुखी नेपाल समृद्धिको अभियानमा हामी पुग्नु छ, आर्थिक विकास गर्नु छ, समाजवादको बाटोमा हामी जानु नै छ। त्यो भएको हुनाले म विद्यार्थी नेताहरूलाई के भन्न चाहन्छु भने, हुन त म पनि विद्यार्थी नेता हो र मभन्दा माथिल्लो तहको विद्यार्थी नेता संयोजक सहसंयोजक पनि हुनुहुन्छ। म उहाँहरूलाई पनि भन्न चाहन्छु, के भन्न चाहन्छु भने उहाँहरूले अरूको लागि राजनीति गर्ने होइन कि, जस्तो व्यक्तिगत इच्छामा राजनीति गर्ने होइन, अरूको कसैको लागि गर्दैन, सङ्गठनको लागि उहाँहरूको ध्यान केन्द्रित विद्यार्थीको भविष्यको लागि। यो कोभिडले यस्तो प्रभावित पारिरहेको बेलामा विद्यार्थीको भविष्य कसरी अगाडि लैजान सकिन्छ र हामीले जस्तो यो अभियानहरू कसरी सफल पार्न सक्छौँ, जस्तो यो उद्धार कार्यक्रमहरू जस्तो महामारी मात्र नभएर अहिले बाढी पहिरो भनौँ, यसले पनि कति धेरै विद्यार्थीहरू भविष्यमा असर गरेका छ र कति मान्छेहरू यबाट मर्नु पनि परेको छ होइन। यो अवस्थालाई चाहिँ उद्धार कसरी गर्ने, राहत उपलब्ध कसरी गराउने, उनीहरूको समस्याहरूमा कसरी मरम लगाउने भन्नेतिर विद्यार्थी नेताहरूको ध्यान जाओस्। 2-4 जना विद्यार्थी नेताहरू काठमाडौँमा बसेर विद्यार्थीहरूलाई अरूले भाड दिएको भरमा भाडिएर यहाँ कसैको राजनीतिक भागभण्डाबाट आएको हुँ भनेर दम्ब देखाएर हुनेवाला केही पनि छैन। विद्यार्थी नेता यदि त्यो आचरण त्यो संस्कार त्यो अनुशासन भन्दा बाहिर जान खोज्छन् भने तिनीहरूलाई सङ्गठनमा बसिराख्न आवश्यक छैन। नैतिकताको हिसाबमा पनि उनीहरू राजीनामा दिनुपर्ने हुन्छ। छन् त अन्य दोस्रो पुस्ताको नेताहरू छैन, उनीहरू मात्र नेता होइन नि त, उनीहरूको सङ्गठनका आवश्यकता ठानेर हामीले उहाँहरूलाई नेतृत्व दिएको हो कि नेतृत्व दिँदै गर्दाखेरि सङ्गठनलाई कसरी अगाडि बढाउने भन्ने कुरामा उहाँहरूको ध्यान जानु पर्यो। विकल्प के छ त? विकल्प भनेको पहिलो कुरा त उहाँहरू मिल्नुपर्छ होइन, सकेसम्म एकतालाई चाहिँ हामीले आत्मसात गर्नुपर्छ कि त परिवर्तन हुनुपर्छ। परिवर्तन नै नभइहालौँ, अहिले यो जटिल परिस्थितिमा चाहिँ उहाँहरू एक ठाउँमा आउनै पर्छ होइन, आउनै पर्छ। उहाँहरूले राम्रो काम गर्नुपर्छ। यदि उहाँहरूलाई काम गर्न मन छैन, हामी सक्दैनौँ भन्ने लाग्छ भने उहाँहरूले राजीनामा दिन सक्नुहुन्छ स्वैच्छिक तरिकाले होइन। भने राम्रो काम गर्ने नेताहरूलाई त खुल्ला छ त, हामीले छोडेकै छौँ त होइन। हाम्रो क्षमता प्रदर्शन गर्ने हो नि, कसैको चाकटी गरेर कसै मेरो मान्छे यहाँ छ त्यहाँ छ मेरो पहुँच छ भनेर विद्यार्थी नेतामा गुन्डागर्दी गर्ने दादागिरी गर्ने कहिलेसम्म आखिरमा? यसले सङ्गठन अहिले सोही भन्ने कस्तो सङ्गठन हो बुझ्नु परेन। अनुशासनविहीन मान्छेहरूको सङ्घाल होइन नि त यो त, अनुशासित सङ्गठन। अनिराज सोभ्यूको त पहिचान नै फरक छ। पहिला चाहिँ विद्यार्थी नेताहरूले पहिला पनि विद्यार्थी नेताहरूले यत्रो आन्दोलनबाट स्थापित हुनुभएको छ, एउटा हक अधिकार कर्तव्यका निम्ति निरन्तर लडिराख्नुभयो, चाहे राजतन्त्रको विरुद्धमा होस्, चाहे राणाको विरुद्धमा, चाहे पञ्चायतको विरुद्धमा, तमाम आन्दोलनमा चाहिँ उहाँहरू लाग्नु भएको छ, सफलता प्राप्ति भएको छ। कि अहिलेको आन्दोलन भनेको कोभिडसँग हामी कसरी कोभिडको जित हासिल गर्ने, सफलता कसरी कोभिडबाट प्राप्त गर्ने र विद्यार्थीको भविष्यलाई हामीले कतातिर लैजाँदैछौँ र त्यसमा हाम्रो ध्यान आकर्षित हुने कि नहुने र हाम्रो आगामी योजना के हो ध्यान चाहिँ हाम्रो त्यहाँ हुनु पर्यो कि म त्यो भन्छु नेताहरूलाई। र त्यो विषयमा चाहिँ हामी त्यो अभियानमा चाहिँ लागौँ, विद्यार्थीको भविष्यमा खेलबाड नगरौँ, लागौँ। र 2-4 जना नेताले गर्दा पुरै सङ्गठन जुन धमिल ल्याएको छ, यो भाइ भाइ लडे के अरे उसलाई भने जस्तो यो भाइ भाइ लड्ने यो गवार फुट्ने काम चाहिँ यो राम्रो हुँदैन होइन। जस्तो म के भन्छु भने धान रोपेको धान फल्ने हो त, धान नरोप्ने झारपात घाँस रोप्यो भने त भोलि घाँसै उम्रिने हो। त्यो भएको हुनाले सङ्गठनलाई कस्तो बनाउने भन्ने कुरा अहिले नै समयमै समयमित भएर नेतृत्वले सोच्नुपर्ने बेला आएको छ। भनेपछि अब अन्तिममा जाँदै तपाईँले भन्नै पर्ने केही छुटेका छन् कुरा? त्यस्तो केही छैन। अब यस्तो छ अहिले चाहिँ महामारी छ होइन,
पहिलो कुरा त हामी आफू स्वस्थ रहनुपर्छ। ज्यान स्वास्थ्य नै ठुलो धन हो भने जस्तै हामीले स्वास्थ्य जोगाउन सक्यो भने हरेक खालका सफलताहरू प्राप्त गर्न सकिन्छ। र यो विषयमा चाहिँ सरकारले चाहिँ एउटा कुरा के गर्नु पर्यो भने जस्तो कुनै विदेशका कुनै समृद्ध राष्ट्रहरूले औषधि उत्पादन गरिदियोस्, पत्ता लगाइदियोस्, त्यो आउला र अनि अन्य देशमा निर्मूलीकरण भइसकेपछि नेपालमा आउला र हामीले लागू गरौँला भनेर जुन एउटा भ्रम राख्नु भएको छ नि, त्यो भ्रम चाहिँ चिर्दिनुपर्छ क्या। किनभने यहाँ पनि त हाम्रो विज्ञ मान्छेहरू नेपालमा हुनुहुन्न र तनाउ हुनुहुन्छ नि, वैज्ञानिकहरू हुनुहुन्छ, विज्ञ अनुसन्धान गर्ने, स्वास्थ्यकर्मी भनौँ न राम्रो खालको हुनुहुन्छ, उहाँहरूले बरु तालिम दिने, उहाँलाई प्रोत्साहन गर्ने, उहाँहरूले चाहिँ यो नेपालमै हामीले चाहिँ यसको कोरोनाको चाहिँ औषधि पत्ता लगाउनतिर लाग्नु पर्यो मेन कुरो होइन, त्यो हुनुपर्छ। त्यो भयो भने भोलि हामीलाई केही रूपमा सहजता हुन्छ। र यो बिचमा पनि जस्तो घरभित्रै थन्किएर बस्ने चाहिँ होइन, एउटा विकल्पहरू अपनाएर चाहिँ उहाँहरू कतिपय मजदुरहरू पनि हुनुहुन्छ, बिहानको छाक टार्नको लागि साँझको छाक टार्नको लागि बिहान काम गर्नुपर्ने अवस्था पनि छन्। कतिपय उहाँहरूको जिन्दगी त कस्तो भइरहेको छ, भोकै बसिराख्नु भएको छ, भएका सानसाना झुपडी पनि बेचबाज पारेर ऋणमा राखेर पनि होइन, कति दुःख गर्नुहुन्छ। त्यो मजदुरको समस्या कसले बुझिदिने कि, त्यो विद्यार्थीहरूको समस्या कसले बुझिदिने। कतिपय विद्यार्थीहरू त यस्तो हुनुहुन्छ कि अब उहाँहरूलाई त्यो बिहान र बेलुकाको दैनिकी गुजार्न पनि बडो मुस्किल छ। शिक्षा त अब आफ्नो ठाउँमा त्यो एउटा मानसिक टर्चर त छँदैछ होइन, शिक्षाले गर्दा मानसिक टर्चर दिएकै छ अहिले कोभिडले पनि। र अर्को कुरा त्यस्तो आर्थिक अवस्था, त्यसको लागि चाहिँ जस्तो अहिले जो सरकार छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ, सबै शैक्षिक संस्थाहरूले पनि भनौँ न सबैले चाहिँ के गर्नु पर्यो भने उनीहरूलाई जस्तो वैकल्पिक रूपमा चाहिँ उपस्थित गराएर कुनै सिपमूलक तालिमहरू दिने होइन, जस्तो अनलाइनबाटै तालिमहरू त दिन सकिन्छ नि। जस्तै बरु घरेलु उद्योगको लागि पनि विभिन्न सामग्रीहरू उपलब्ध गराइदिने सरकारले होइन, निःशुल्क रूपमा उपलब्ध गराउनु पर्यो नि त। आत्मनिर्भर त बनाउनु पर्यो अवस्थामा। यो कहिलेसम्म जान्छ? यो 1 वर्ष 2 वर्ष 3 वर्ष भोलि 5 वर्षसम्म जाँदै गर्दा सरकारले त्यहाँ लगभग अब 5-6 महिना 6-7 महिना भइसक्यो, अहिलेसम्म हामीले माफी मार्न सके होइन। भनौँ न यो कोभिडको सन्दर्भमा भन्नुको मतलब अहिले राहतका कार्यक्रमहरू भए, अरू भए, उद्धार कार्यक्रम त्यो आफ्नो ठाउँमा छ, तर आत्मनिर्भर कसरी बनाउने भनेर त सोच्नु पर्यो। त्यसको लागि उद्योग धन्दामा घरेलु उद्योगहरू तमाम छन्, मजाले तालिम दिने। बेरोजगारमा अहिले लगभग सबै फुर्सदमै हुनुहुन्छ कि उहाँहरूलाई विद्यार्थीहरूलाई चाहिँ मजाले सिकाएर उहाँहरूले घरमै बसेर उत्पादन गर्न सकोस्, वस्तुहरू उत्पादन गर्न सकियोस्, घरेलु उद्योगहरूलाई विशेष प्रायोरिटी दियोस् भन्ने चाहिँ चाहन्छु कि म। कृषिमा पनि छ होइन, कृषिलाई पनि अझ जस्तो यन्त्र आधुनिक युगमा चाहिँ कृषिको प्रयोग त्यो दिनरातै खटिराख्नुपर्छ भन्ने पनि छैन, र सामग्रीहरू उपलब्ध गराइयो भने त कृषिमा पनि राम्रो गर्न सकिन्छ। त्यो भावनाले त्यसमा चाहिँ सरकारको ध्यान जानुपर्छ। हुन्छ, तपाईँले कार्यक्रम कर्णाली बसमा समय दिनुभयो, त्यसको लागि धन्यवाद। नमस्कार, धन्यवाद।